वचनको सेवामा स्वागत गर्दछौँ। मलाई विश्वास छ तपाईँहरू सबैजना आराधनामा रमाउनुभयो। वास्तवमा आराधना भनेको चाहिँ हाम्रो छुटकाराको गीत हो। जहाँ जहाँ हामी छुटकाराका घटनाहरू पढ्दछौँ बाइबलमा, त्यहाँ आराधनाबाट जीवन अगाडि बढेको छ। जस्तो इसरायलीहरूले लाल समुद्र तरे, आराधना यीशु ख्रीष्टको पालामा हेर्नुहोस्, जब उहाँले कुनै बिरामीलाई निको पार्नुभयो, आराधना, सबैतिर आराधना नै आराधना देख्न पाइन्छ। आराधना मानिसले बनाएको विधि होइन, परमेश्वर आफैले नै हाम्रो लागि उहाँसँग नजिकको सम्बन्ध गाँसी राख्नको लागि दिनुभएको विधि हो। त्यसलाई हामी विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट गर्ने गर्दछौँ। कतिपल्ट चुप लागेर पनि आराधना हुन्छ, तर सकेसम्म चाहिँ चुप नबस्नुहोस्। कतिपल्ट गाएर शब्द र सङ्गीतको मात्रै कुरा नभएर जीवनलाई नै हामीले गीत बनाउनु परेको छ। जब हामी गाउँदछौँ, गाउँदाखेरि तपाईँलाई थाहा छ हाम्रो गानभित्र धेरै कुरा जोडिँदछ। एकातिर शब्द हुँदछ, अर्कोतिर सङ्गीत हुँदछ, बोली त हुने नै भएको। जब तपाईँले उच्चारण गर्नुहुन्छ, तपाईँको शरीरका अङ्ग प्रत्यङ्गहरूले एक प्रकारको तरङ्ग पैदा गरेर आउँछ। जब हामी मग्न भएर गाउँदछौँ, त्यो गानले, त्यो भजनले, गीतले तपाईँलाई स्वस्थ बनाउन सक्छ। सङ्गीत परमेश्वरबाट आएको हो, आवाजहरूको मात्रै सङ्गम होइन, यो त परमेश्वरको छुट्टै देन हो। त्यसै कारणले गर्दाखेरि यो म्युजिकल थेरापी अर्थात् सङ्गीतबाट निको पार्ने त्यस्तो खालको विद्या विज्ञान लगभग 1917 पत्ता लाग्यो भनेर चाहिँ भन्ने गर्छन्। तर जब हामी बाइबलमा हेर्दछौँ, सुरुदेखि नै यसले परमेश्वरको चङ्गाइलाई व्यक्त गर्नको लागि सहयोगीको काम गरेको थियो। जब राजा साउल बोलाउँथे, तब दाउद गएर वीणा बजाइदिँदाखेरि चङ्गाइ हुन्थे। प्रिय मित्रहरू, हामी पनि लामो समयको यो महामारीपछि भौतिक तवरले यसरी भेला भएका छौँ। यो तेस्रो लकडाउन पछिको भौतिक संगति हो। कता कता कुण्ठित भएको मैले महसुस गरेँ। म आफै पनि तपाईँको विषयमा भन्नु भन्दा पनि म मेरै विषयमा भन्छु, हामी त खुला आराधना गर्नुपर्ने मानिस रहौँ, तर कता कता बाँधिएको, निश्चय नै बाँधिएको हुनुपर्छ मलाई महसुस छ। त्यो महसुस भएको कारण गर्दै अब चाहिँ हामी कोभिड त झाला जस्तो लाग्छ, उन्मूलन होस् भन्ने हाम्रो प्रार्थना पनि हो। तर कोभिडलाई हामी कारण बनाएर हाम्रो आराधनालाई बाधा हुन दिने छैनौँ। तपाईँ कुण्ठित हुनुहुन्छ भने पनि खुला आराधनाको लागि तपाईँ तयार हुनुहोस्। अबदेखि स्वतन्त्र हुनुहोस्। हाम्रो प्रभु हाम्रो बिचमा रमाउन चाहनुहुन्छ। म खासै यो भाइ बहिनीको बिचमा उभिएर त्यस्तो गीत गाउने रहर त मलाई छैन, तर पनि तपाईँहरूको उत्साहको लागि होस् भनेर म अगाडि उभिएको मात्रै हुँ। तपाईँहरूलाई उत्साह दिन चाहिरहेको छु म आफै पनि, तर तपाईँ आफै परमेश्वरको उपस्थितिमा उत्साहित हुनुहोस् र यो कोभिडलाई छोडेर अब यसले पारेको क्षतिलाई हामी आराधनाको माध्यमबाट पुरा गर्नेछौँ। आमेन। हामी एकछिन परमेश्वरको वचनमा ध्यान दिउँ। मसँगै पल्टाउनुहोस् तपाईँले यहोशूको पुस्तक 4:1-18। अनलाइनमा जोडिनुभएका साथीहरूलाई पनि हामी धेरै स्वागत गर्दछौँ। मलाई विश्वास छ तपाईँले आज परमेश्वरको वचनबाट र सम्पूर्ण सङ्गतिबाट आशिष पाउनु नै हुनेछ। हामी पढौँ यहोशू 4:1-18। म 9 पदसम्म मात्र पढ्नेछु, त्यसपछि बाँकी भाग
पछि पढौँला। यहोशू 4 अध्याय। जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलै पिछे एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12 वटा ढुङ्गा लिई तिमीहरूका साथमा बोकेर ल्याऊ, र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यहीँ राखिदेऊ। यसकारण इसरायलहरूबाट यहोशूले कुलै पिछेको एक एक गरी चुनेका 12 जनालाई बोलाए। यहोशूले तिनीहरूलाई 5 पद यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाओ, र इसरायलहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याओ। तिमीहरूका बीचमा यो एक चिनु रहोस्, र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको मतलब के हो भनेर सोध। तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो, यी ढुङ्गाहरू इसरायलका निम्ति सदाका स्मारकको रूपमा रहनेछन्। परमप्रभुले यहोशूलाई भनेअनुसार यहोशूको आदेश पालना गरेर इसरायलका कुलको सङ्ख्याअनुसार इसरायलहरूले यर्दनको बीचबाट ढुङ्गाहरू ल्याए र तिनीहरू बसेका ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याइएका 12 वटा ढुङ्गा यहोशूले उभ्याए, ती आजका दिनसम्म त्यही छन्। प्रभुले यो वचन पढाएमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। हाम्रो जीवनमा घटेका नराम्रा घटनाहरूलाई हामी लामो समयसम्म सम्झिरहन्छौँ, बरु असल घटनाहरूलाई चाहिँ हामी चाँडै र सहिलै बिर्सिदिन्छौँ। अध्ययनले पनि देखाउँछ कि मानिसले जीवनभरि भोगेका 92% घटनाहरू बिर्सन्छन्। भनेपछि मानिसले आफ्नो जीवनमा भोगेका 8% मात्र सम्झदैछन्। हामी भुलक्कट प्राणी हौँ भन्ने कुरो हामी स्वयं पनि जान्दछौँ, परमेश्वर अझ राम्रोसँग जान्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले जे गर्नुभएको थियो त्यसलाई नबिर्सनको लागि यहाँ उहाँले आज्ञा दिँदै हुनुहुन्छ। त्यसो त हामी पनि बिर्सन चाहन्नौँ, नबिर्सोस् भन्नको लागि हामी पनि चिन्ह लाएर राख्छौँ, अहिले त हामी लेखेर पनि राख्छौँ। पहिला पहिलाका मानिसहरूले ढुङ्गामा कुदेर पनि राख्दथे वा कुनै खम्बा बनाएर राख्थे, हुन त यही खम्बा अथवा स्मारकको प्रसङ्ग यहाँ छ। हामीले गरेका कामहरू नबिर्सोस् भन्नको लागि लेखेर मात्र होइन, हामी त तस्बिर खिचेर पनि राख्छौँ। अचेल त मोबाइलमा सबैसँग भिडियो खिचिन्छ, भिडियो बनाएर राख्छौँ, किनकि हामी सम्झन चाहन्छौँ। हामी स्वयंलाई थाहा छ हामी बिर्सने प्राणीहरू हौँ। इतिहासको कुरा गर्नुपर्ने हुन्छ हामीले, इतिहास भनेको खालि घटेको घटनाको थुप्रो होइन, बरु यो चाहिँ हाम्रो जीवनलाई नियाल्ने एउटा माध्यम हो। हामी धेरैको इतिहास छ, हामी सबैसँग इतिहास छ, तपाईँ आफै पनि ऐतिहासिक पात्र हुनुहुन्छ। र पनि हाम्रो इतिहासलाई हामीले केलाउने हो भने त्यति सम्झन मन लाग्दैन। इतिहास, जीवनको इतिहास पीडाले भरिएको छ, किनकि हाम्रो सामाजिक संरचना आफै पनि पीडित छ। त्यति मात्र होइन, यो आफै पनि पापले प्रभावित संसार हो, जस कारणले गर्दाखेरि हाम्रा इतिहासहरू हामीले चाहेको जस्तो मिठासले भरिएका हुँदैनन्। त्यसै कारणले गर्दाखेरि कता कता हाम्रो इतिहास आफै घाइते देखिन्छ। नेपालकै इतिहासलाई समग्र रूपमा हेरौँ, युगौँ युगदेखि दमन र शोषणको इतिहास हामीसँग छ। त्यसलाई सम्झेपछि हामी एकाएक निराश हुन्छौँ, हामी आफैलाई पनि धिकारण लाग्छौँ। कतिपल्ट त एक समय आफूले बोल्ने भाषामा हामी गर्व गर्न सक्दैन थियौँ, किनकि भाषाको आधारमा हामी हेलित भएको थियौँ। एक समय
जातीय पहिचानको आधारमा हामी रमाउन सक्दैनथ्यौँ किनकि जातको आधारमा बहिष्कृत हुने इतिहास थियो र अझै पनि त्यसको अवशेष प्रशस्त मात्रामा छन् हेर्नुहोस् त हाम्रो इतिहास दुःखै दुःखले भरिएको छ धार्मिक आस्थाको कुरा गरौँ हाम्रो धार्मिक आस्थाको हिसाबले हामीसँग अझै पनि भेदभाव छ तपाईँ कुनै ठाउँमा चाहिँ क्रिस्चियन भनेर खुलस्त आफ्नो परिचय दिएको खण्डमा त्यहाँ तपाईँमाथि अपहेलै व्यवहार आइपर्न सक्छ भेदभाव हुनसक्छ त्यहाँनिर यसलाई हामीले एकतिर हेर्ने दृष्टिकोण बनाउनु पर्ने हुन्छ भने अर्कोतिर चाहिँ हामीले आफूलाई प्रष्ट पार्नुपर्ने कुरा पनि छन् पेसाको हिसाबले सायद हिजोको पेसाले तपाईँलाई गर्व गर्न साथ दिँदैन थियो होला इतिहासलाई यसरी हेर्ने हो भने हामी इतिहासलाई अति नै गरुङ्गो भारीको रूपमा लिन्छौँ बन्धनले भरिएको इतिहासलाई हामी चित्रित गर्छौँ चित्रण गर्छौँ अब हामीले बन्धन होइन बरु ख्रिस्ट यीशुमा भएको पहिचानसहितको छुटकाराको त्यो इतिहास कोर्नु परेको छ त्यसको लागि तपाईँले यहोशूको पुस्तक पढ्नुहोस् यो त विजयको पुस्तक हो जीवनको पुस्तक हो हार भन्ने कुरो आउन खोज्छ तर परमेश्वरको शक्तिमा हामी विजय हासिल गर्न सक्छौँ भन्ने कुरो तपाईँले यहोशूको पुस्तक भरि नै पढ्न पाउनुहुन्छ यो पुस्तकले हाम्रो जीवनलाई एउटा स्मारकको रूपमा इतिहासको एउटा महत्त्वपूर्ण पाटोको रूपमा व्याख्या गर्नलाई मद्दत गर्छ इसरायलहरूको इतिहासलाई पनि हामीले एकछिन हेर्नुपर्ने हुन्छ तिनीहरूको विगत राम्रो थिएन मिश्रको दासत्वमा हुँदाखेरिको जुन घटना थियो जुन जीवन थियो त्यो सम्झन लायकको थिएन तर छुटकारा पाइसकेको कारण छुटकारालाई सधैँभरि सम्झिराख्नको लागि परमेश्वरले नै आज्ञा दिनुभएको छ छुटकारालाई गीतको रूपमा उनीहरू प्रस्तुत गर्न सक्थे छुटकारालाई लिखित रूपमा राख्नु पर्थ्यो अब यहाँ चाहिँ तपाईँले देख्दै हुनुहुन्छ छुटकारालाई सम्झिराख्नको लागि स्मारकहरू खडा गर्नलाई परमेश्वरले आज्ञा दिनुभयो किनकि परमेश्वरले गर्नुभएको काम युगौँ युगसम्म हरेक पुस्तले सम्झिराख्नु पर्थ्यो र सम्झनको लागि सम्झौटो यो चाहिँ चिन्ह खडा गर्नुपर्दथ्यो त्यही कुरो आज हामीले वचनबाट हेर्नुपर्नेछ गएको हप्ता हामीले तिन अध्यायबाट हेर्दै थियौँ त्यहाँ पुजारी र लेबीहरूले करारको सन्दुक बोकेका थिए जब तिनीहरूको पाइला यर्दन नदीमाथि पर्यो तब नदी रोकियो त्यसपछि इस्रायलीहरू सकुशल नदी तरेर अगाडि बढेको घटना हेर्दै थियौँ करारको सन्दुकबाट परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो त्यो भनेको त काठको एउटा बाकस हो स्वर्ग र पृथ्वीमा अट्न नसक्नु हुने परमेश्वर लगभग 51 इन्च अग्लो र 31 इन्च चौडा बाकसमा आफैलाई सीमित पार्नुभयो तपाईँ र मलाई भेट्नको लागि प्रभु येशू ख्रीष्ट कसरी चाहिँ संसारमा आउनुभयो भन्ने कुरालाई त्यो घटनाले बुझ्न एकदमै सहायता गर्छ त आजको खण्ड जुन हामीले भर्खरै पढ्यौँ यसले गएको अध्यायमा के भएको थियो र त्यसपछि के हुन्छ भन्ने कुरालाई चाहिँ निरन्तर रूपमा एउटा घटनाक्रमलाई अगाडि हेर्न मद्दत गर्छ यहाँ हेर्नुहोस् सबैले नदी तरिसकेका छन् नदी तरेको घटनालाई युग युगसम्म सम्झिरहन मिल्ने गरी स्मारक चिन्ह खडा गर्नलाई आज्ञा दिनुभयो त आज हामीले हेर्नुपर्ने मुख्य विषय चाहिँ यही हो हाम्रो मुक्तिको इतिहासलाई पछिल्लो पुस्ताले पढ्न मिल्ने गरी लेखेर राखौँ स्मारकको रूपमा खडा गरौँ भन्ने कुरालाई हामीले एकछिन मनन गर्नुपर्ने हुन्छ सबभन्दा पहिलो कुरा हामी हेरौँ इतिहास मेटिन दिनु हुँदैन एकदेखि दस पदलाई हामी एकछिन ध्यान दिउँ सुरुमै खबर दिइएको छ सबै मानिसहरू पार तरिसकेको खबर यो अध्यायभरि नै तपाईँले घरिघरि उल्लेख गरिएको भेटाउनुहुन्छ तरिसकेको घटना
एकदमै खुसीको खबर हो। तरिसके भन्नुको अर्थ यहाँ कोही पनि छुटेनन्, पक्कै पनि छुटेनन्। यर्दन नदी तरिसकेपछि त्यहाँ कोही पनि ढुक्कसँग बसेनन्, किनकि यर्दन नदी तर्नु एउटा पाटो थियो भने त्यसपछि चाहिँ परमेश्वरले नयाँ जिम्मेवारी दिनुहुन्थ्यो, नभन्दै यहोशूलाई प्रभुले नयाँ जिम्मेवारी दिनुभयो, त्यो हो स्मारक खडा गर्नको लागि बाह्र कुलबाट बाह्रजना प्रतिनिधिहरू छान्न लाइयो, निर्माण कार्यलाई अगाडि बढायो। निर्माण कार्यमा बाह्रै कुललाई यहाँ समावेश गरिएको छ। हेर्नुहोस् त, परमेश्वरले कुनै पनि कुललाई छोड्नु भएन, बाह्रै कुललाई समावेश गर्नुभयो। यसैलाई भनिन्छ सायद समानुपातिक उपस्थिति, यो राजनीतिमा चलाइने शब्द। बाह्रै कुल समेटिए, कोही पनि छोडिएनन्। ती बाह्रै कुलले बाह्रवटा ढुङ्गाहरू बटुल्नु पर्दथ्यो र ती ढुङ्गाहरू दुई ठाउँमा थुपार्नु पर्थ्यो, एउटा चाहिँ करारको सन्दुकसँगै यर्दनमा पुजारी उभिएको ठाउँमा पानीमा राख्नु पर्थ्यो भने अर्को चाहिँ गिलगालमा। यस विषयमा म तपाईँलाई अर्को हप्ता छुट्टै विषयमा व्याख्या गर्नेछु। परमेश्वरले किन चाहिँ स्मारक त्यो चिन्ह खडा गर्न लाउनुभयो भन्ने कुराको दुईवटा कारणहरू छन्। एउटा चाहिँ चिन्हको रूपमा थियो, चिन्ह भनेपछि चाहिँ चिनोस् भनेर इतिहासलाई चाहिँ त्यो देख्ने बित्तिकै सबै कुरा याद आओस् भन्नको लागि त्यो खडा गर्नुपर्ने थियो। दोस्रो कारण चाहिँ भविष्यमा इसरायलीहरूका छोराछोरीले त्यो ढुङ्गाको रास देखेपछि यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधुन् भन्नको लागि थियो। हेर्नुहोस् त, तपाईँको घरमा केही छ त्यस्तो चिज त्यो चाहिँ नानीहरूले के हो भनेर नसोधेको कुनै चिज छ? हाम्रा नानीहरू धेरै प्रश्न सोध्न चाहन्छन्, जब हामी सही उत्तर दिन्छौँ तब त्यही प्रकारको चाहिँ दिमाग उनीहरूमा बस्दछ। त्यो कुरामा हामी एकछिन चर्चा गर्छौँ अलिखेर। इसरायलहरूका बाह्र कुलले ढुङ्गाहरू बटुले र एउटा स्मारक बनाए। स्मारकहरू एकदमै महत्त्वपूर्ण हुँदछन्। म सानो हुँदाखेरिको कुरा हो, वनका कुना काप्चाका सबैको नाम हुँदथ्यो। खोला नाला डाँडा काँडाका कुराहरू गर्दाखेरि त्यससँग चाहिँ केही न केही कथा जोडिएको हुँदथ्यो। हामी सानो हुँदाखेरिको कुरा हो, एउटा डाँडामा ठुलो चौर थियो जहाँ ढुङ्गाका केही रासहरू थुपारिएको मलाई याद छ। हामी सोध्थ्यौँ त्यो के हो भन्दाखेरि ठुलाहरूले भन्थे, हाम्रो कुन जमानाको थाहा छैन, कान्छी हजुरआमाको चिहान अरे। तामाङहरूले त्यो ठाउँलाई चाहिँ मम च्याङबै दुर्सपङ अनौठो सुनिन्छ है, यो कान्छी हजुरआमाको चिहान चौर भनेर चाहिँ भन्ने गर्थे। त्यो एकदमै त्यो गाउँमा त्यो ठाउँ एकदमै प्रख्यात पनि छ जस्तो लाग्छ मलाई। अर्को पनि त्यस्तै खालको चाहिँ ढुङ्गाको रास हामीले देखाएको थियौँ। एउटा डाँडा थियो जहाँ चाहिँ दुईवटा खम्बा जस्तो ढुङ्गा बसालिएको थियो, दुईवटा खम्बा यसरी, त्यसमाथि एउटा ठुलो ढुङ्गा राखिएको जस्तो देखिन्थ्यो। साँच्चै त्यो राखिएकै जस्तो देखिन्थ्यो। अनि बुढापाकाहरूले भन्ने गर्थे, त्यो पनि हाम्रै हजुरआमाको कुरासँग चाहिँ जोड्छन्, हाम्रो हजुरआमा कुन जमानाको थाहा छैन मलाई, तिन दिनको सुत्केरी हुँदाखेरि त्यो ढुङ्गालाई एक्लैले उचालेर त्यहाँ माथि चढाएको। अब यो किम्बदन्ती कथा हो यो, वास्तवमा कुन प्रसङ्गमा कुरा गरिन्थ्यो भने त्यो बेलाका महिलाहरू एकदमै बलिया थिए, यहाँसम्म कि तिन दिनको सुत्केरीले पनि त्यत्रो विशाल ढुङ्गा उठाउँथे भन्ने कुरो चर्चा गर्नलाई चाहिँ यस्तो कुराहरू जोडिन्थ्यो। पुर्खाहरूले तिब्बतीहरूसँग युद्ध लडेको इतिहास भन्ने गर्थे, ती त अहिले मेटाइएका छन्। अब अहिलेको पुस्तालाई थाहा छैन,
त्यो त मसम्मको पुस्तालाई थाहा थियो तर अब पछिको पुस्तालाई यो थाहा रहेनछ. यो के हो भन्न मिल्ने गरी सोध्न मिल्ने गरी स्मारक बनाइएको छैन. भएका स्मारकहरू पनि भत्काइए, लेखेर नराखिएको कारण र अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई नबताएको कारण कता कता हामी इतिहासविहीन भएको मलाई महसुस हुन्छ. मौखिक रूपमा मात्रै बताइएको कारण घटनाहरू वास्तविक हुन् वा होइनन् ती बनाइएका कथा हुन् कि भन्ने पनि लाग्छ. तर पनि त्यस्ता कुराहरू जुन चाहिँ धार्मिक आस्था भन्दा पनि जुन हाम्रो समाजलाई हेर्ने त्यो बेलाको चाहिँ एउटा समाजलाई बुझ्नको लागि कता कता यस्ता कथन यस्ता भनाइहरूले हामीलाई बुझ्नको लागि एउटा दृष्टिकोण दिन्छ. जब हामी यस्ता कुराहरू सुन्दछौँ तब हाम्रो दिमागमा एक प्रकारको त्यो तरङ्ग चल्छ. त्यसैको आधारमा हाम्रो दिमागको त्यो आकार ढुङ्गामा त्यो अक्षर कुदे जस्तै कुदिन्छ. अब इसरायलको कुरा गरौँ. परमेश्वरले कसरी बचाउनु भयो भन्ने कुरा उनीहरूले चर्चा गर्नु पर्थ्यो. अब परमेश्वरले हामीलाई कसरी बचाउनु भयो भन्ने इतिहास हामी पछिका पुस्ताले सुन्न पाएनन् भने तिनीहरूमा ईश्वरीय मगज कुदिने छैन. त्यसै कारण गर्दाखेरि परमेश्वरलाई चिन्ता लागेर उहाँले भन्नुहुन्छ तिमीहरूले त्यस्तो खालको स्मारक खडा गर जसलाई देखेर नानीहरूले खुल्दुली चलाएर चाहिँ सोध्नेछन् के हो यसको अर्थ. त मुक्तिको इतिहासलाई हामीले बारम्बार र हरेक पुस्ता बिचमा चर्चा गरिराख्नु पर्ने हुन्छ र हामीले बताउन भुले तापनि हाम्रा सन्तानहरूले यो के हो भनेर सोध्न मिल्ने प्रश्न सोध्न मिल्ने गरी विश्वासका त्यस्ता स्मारकहरू खडा गर्नुपर्ने हुन्छ. यो खडा गर्न आवश्यक छ. अहिले त हामी ढुङ्गा नै ल्याएर त थुपार्दैनौँ तर पनि तपाईँले पाउनुभएको मुक्तिको जुन अनुभव छ, तपाईँले पाउनुभएको मुक्ति प्रभुले कसरी तपाईँलाई पापबाट छुटकारा दिनुभयो भन्ने कुरो तपाईँले स्मारकको रूपमा आफ्नै परिवारमा बसाल्नु पर्ने हुन्छ. यो अति नै आवश्यक छ किनभने हाम्रा नानीहरूलाई सांसारिक स्मारकहरूले बढी नै आकर्षित पारेको छ. हाम्रा छोराछोरीहरू बिहानीको झिसमिसीदेखि बेलुकाको झिसमिसीसम्म स्कुलमा आउँदछन्, घरमा त उही सुत्न मात्रै आउँदछन्. त्यसो त यो होस्टेलको कुरा अलिकति यहाँ अहिले गर्दाखेरि सायद अलिक फाल्टो विषय पनि बन्न जाला तर पनि बाउआमादेखि टाढा पार्ने हाम्रो हामीसँग त्यो सामाजिक संरचना पनि बसिसकेको छ. त्यसो हुँदाखेरि बाउआमा स्मारक बन्न पाएका छैनन्. मैले देखेको कुरो बाबुआमा एकातिर बच्चाहरू अर्कातिर. अहिले त झन् हाम्रो देशमा रोजगारीको कुराले गर्दाखेरि झनै पारिवारिक मान्यताहरू भत्किँदै गइरहेका छन्. म भन्दैछु हाम्रा नानीहरूलाई सांसारिक स्मारकहरूले सांसारिक चिन्हहरूले तानिरहेका छन्. त्यो ढाँचा यति बलियो छ कि यसले हाम्रा नानीहरूलाई त्यसले चाहेको आकारमा ढाल्न सक्छ. शनिबारको दिनलाई पनि अहिले त स्कुलले प्रयोग गर्दैछन्. शनिबार त सङ्गति गर्ने दिन हो तर पनि हाम्रा नानीहरूलाई स्कुलमा आउन बाध्य पारिन्छ, त्यही दिन जाँच राखिदिन्छ. मैले त एक समय भनेको थिएँ अब चाहिँ क्रिस्चियन विद्यार्थी मिलेर स्कुलमा पत्र लेख्नुपर्ने भयो, हामी शनिबार आउँदैनौँ, शनिबार चाहिँ हाम्रो आराधना गर्ने दिन हो, हामीलाई छुट्टी चाहिन्छ भनेर चाहिँ एक प्रकारको त्यो आवाज उठाउनुपर्छ पनि भनेको थिएँ. तर हामी बाध्य छौँ, स्कुलले हाम्रो समय चोरिरहेछ, बच्चाहरूको समय चोरिरहेछ, घोटाएको छ बिहानदेखि बेलुकासम्म. उपलब्धि कति हो त्यो हामीले मूल्याङ्कन गरेका छैनौँ. त्यसरी चाहिँ घोटाउँदैमा शिक्षित बन्ने
घुटाउँदैमा चाहिँ मान्छे बन्ने होइन। मैले भन्न खोजेको चाहिँ यस्तो प्रकारको ढाँचा छ हाम्रो संसारमा, त्यसले नै हामीलाई आकार दिइरहेको छ। परमेश्वरले दिन खोज्नुभएको आकारलाई त्यसले स्थान दिँदैन। त सांसारिक स्मारकहरू एकदमै खतरनाक छ भन्ने कुरो परमेश्वरलाई थाहा थियो। त्यसै कारण गर्दाखेरि इसरायलीहरूलाई युग युगसम्म इतिहासलाई ताजा बनाउनको लागि ढुङ्गाहरू थुपारेर स्मारक बनाउनलाई अराउनु भयो। हामी 8-9 पदमा पढ्दछौँ कि त्यहाँ चाहिँ हरेक कुलका मानिसहरूले ढुङ्गाहरू ल्याएर ती स्मारक बनाए। त्यसमा भएको सुन्दरता खासै केही थिएन, ढुङ्गाको थुप्रो एक हिसाबले हेर्दाखेरि, तर त्यहाँ इतिहास परमेश्वरले राखिदिनु भएको थियो। यहोशूले भन्छन् ती आजको दिनसम्म त्यही छन्। बाइबलमा ढुङ्गा थुपारेर स्मारक बनाइएको अरू पनि घटनाहरू छन्। जस्तो तपाईँले एबेनेजर शब्द सुन्नुभएको छ, यसको अर्थ परमेश्वरले हामीलाई यहाँसम्म डोराउनु भएको हो। त्यो स्मारक देखेर मानिसहरूले परमेश्वरको कामलाई सजिलैसँग बुझ्दथे। यहोशूलाई किन यस्तो आज्ञा दिनुभयो भन्नुहुन्छ भने, परमेश्वरले गर्नुभएको महान कार्यलाई यहोशूको पालासम्म मात्रै सीमित हुन नदिनको लागि र यो चाहिँ आउने पुस्ताले सम्झिरहोस् भन्नको लागि स्मारक बनाउन लगाउनुभयो। अनि स्मारक देखेपछि बच्चादेखि ठुलासम्ममा चाहिँ खुल्दुली मचिन्थ्यो। थाहा नपाए पनि सोध्ने अवस्था सृजना हुन्थ्यो थाहा नपाए कारणले, र सोधेपछि चाहिँ उत्तर पाइन्छ, नसोधिकन उत्तर पाइँदैन, र पाएको उत्तरमा चाहिँ परमेश्वरको महान कार्यको बखान गरिन्थ्यो। विचार गर्नुहोस् त, मानिस चाहिँ परमेश्वर जस्तै सृजनशील प्राणी हो। परमेश्वरले चाहिँ मानिसलाई सृजनशील बनाउनु भयो, सृजना गर्ने बनाउनु भयो। त्यस हिसाबले पनि हामी चाहिँ परमेश्वरको सृष्टिको यसरी भनौँ, हामी परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँसँगै सहकार्य गर्ने मानिसहरू हौँ। सृष्टिको सृष्टिकर्तासँगको सहकार्य अझै पनि चल्छ। हामीलाई उहाँले सृजनशील बनाउनु भयो, नयाँ नयाँ कुरो आविष्कार गर्ने बनाउनु भयो। त्यसै कारणले गर्दाखेरि कुनै नयाँ कुरा आविष्कार भयो भन्दैमा चाहिँ त्यो कुनै व्यक्तिले पत्ता लगाएको कुरो नसम्झ, खालि पत्ता लगाएको त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको कुरो बेला बखत त्यसरी चाहिँ मान्छेले अध्ययन गरेर पत्ता लगाउनु पर्ने हुन्छ। अब प्रश्नको कुरो गरौँ, हाम्रो समाज प्रश्नसँग डराउँछ, प्रश्न सोध्नेलाई हाम्रो देशमा राम्रो मानिँदैन। प्रश्न सोध्न पाइँदैन भने चाहिँ मानिस कम सृजनशील हुन्छ। प्रश्न सोध्न नदिनु भनेको, नपाउनु भनेको चाहिँ कम जान्ने बन्नु हो। बच्चाहरूले यो के हो भनेर सोद्धाखेरि जब उत्तर पाउँदछ तब त्यहाँबाट सिक्दछन्, कतिबेला सुनेर वा देखेर पनि सिक्दछन्। यसै कारणले गर्दाखेरि हामी बाल सङ्गतिलाई जोड दिने गर्दछौँ। त प्रिय मित्रहरू, तपाईँले आफ्नो जीवनमा कस्तो प्रकारको स्मारक खडा गर्नुभएको छ? एउटा कुरो त्यो, अर्को चाहिँ के तपाईँको जीवनमा स्मारक छ, ताकि त्यो स्मारकलाई देखेर तपाईँ पछि आउने पुस्ताले यो के हो भनेर सोध्ने मौका मिल्नेछन्। क्रिस्चियन विश्वास भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा त्यत्तिकै चाहिँ सरेर जाँदैन। कोही पनि जन्मसिद्ध क्रिस्चियन हुँदैनन्। त्यसलाई चाहिँ तपाईँले सार्दै लानुपर्ने हुन्छ, अर्थात् परमेश्वरको वचनलाई सिकाउँदै लानुपर्ने हुन्छ। तपाईँले सिकाउनु भएन भने अर्को पुस्तापछि परमेश्वरलाई विश्वास गर्ने पुस्ता आफै लोप भएर जानेछ। म पछि आउने पुस्तालाई मैले सुसमाचार सुनाएन भने मेरो परिवारमा प्रभुलाई विश्वास गर्ने अर्को पुस्ता रहँदैन, मसँगै टुङ्गिन्छ, किनकि मैले सुसमाचार सुनाएको छैन। मैले पछ्याएको परमेश्वरलाई उनीहरूले पनि पछ्याओस् भन्नको लागि त्यस्तो स्मारक खडा गरेको छैन भने पछ्याउँदैनन्। यसै कारणले गर्दाखेरि सुसमाचार सुनाउनु पर्ने हुन्छ, हाम्रा गवाहीहरू हाम्रा बच्चाहरूलाई थाहा हुनुपर्छ। वास्तवमा
हामी हरेकसँग बताउन मिल्ने घटनाहरू छन्, सुनाउन योग्यका घटनाहरू तपाईँसँग छन्। हामी हरेकसँग हामीलाई बगाउन खोज्ने पापको यर्दन तरेको अनुभव छ, छैन? छ। तपाईँ आफूले पनि त्यो पापको यर्दन तरिसक्नु भएको छ परमेश्वरको सहायतामा। त्यो अनुभव सानो अनुभव होइन, यो अनुभवलाई तपाईँले बताउनु पर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ। सुसमाचार सुनाउनु भनेको यही नै हो, साक्षी दिनु भनेको पनि यही नै हो। यसको लागि तपाईँ एकदमै धुरन्धार प्रचार गर्ने व्यक्ति हुनुपर्छ भन्ने होइन, बाइबल जान्ने पोख्छ मानिस हुनुपर्छ भन्ने पनि होइन। तपाईँ आमाको रूपमा, बाउको रूपमा, वा दाइ दिदीको रूपमा नानीहरू आफ्नो आफन्तहरूलाई चाहिँ डोर्याउने तपाईँ स्मारक बन्नुपर्ने हुन्छ। परमेश्वरले त्यसैको लागि तपाईँ र मलाई इतिहास भएको व्यक्तिको रूपमा तयार पार्दै हुनुहुन्छ। हाम्रो इतिहास चाहिँ ख्रिस्ट यीशुसँग विश्वास गरिएसँगै सुरुवात हुँदछ। तपाईँ आफै स्मारक बन्नुहुनेछ। तिमोथीको हजुर आमा र आमाको नाम हामीलाई थाहा छ, यहाँ लेखिएको छ। पावलले भन्दछन् तिमीले आफ्नो विश्वासको विषयमा आफ्नो आमा र हजुर आमाबाट सिकेका थियौ। नानीहरूलाई आमाहरूले बाउहरूले स्मारक भएर डोर्याउनु पर्ने हुन्छ। त्यस कारण गर्दाखेरि हामीसँग भएका नानीहरूलाई हामी ध्यान दियौँ। टाढाकाहरूलाई प्रभुमा डोर्याउनु राम्रो कुरा हो, तर आफ्नै परिवारको पनि तपाईँ र म मिसनरी बन्नु परेको छ, आफ्नै परिवार। अब इसरायलीहरूले लगभग 450 वर्ष मिश्रमा बिताएको समय असल थिएन, तितोपनले भरिएको थियो। त्यो विगतलाई उनीहरूले दोष लाएर बसेको भए तिनीहरू झन्झन पछि पर्ने थिए। तर प्रतिज्ञाको मुलुकमा पाइला टेकेको कारण नयाँ इतिहास कोर्नको लागि तिनीहरूले मौका पाएका थिए। त्यसको लागि तिनीहरूसँग वर्तमान थियो, वर्तमान चाहिँ परमेश्वरले डोराउँदै हुनुहुन्थ्यो। भविष्य के होला भन्ने कुराको चिन्ता थिएन, किनकि तिनीहरूकै बिचमा परमेश्वरको करारको सन्दुक दिइएको थियो। त्यो सन्दुकलाई हेरे पुग्थ्यो र पछ्याए पुग्दथ्यो। तपाईँको विगत जे जस्तो भए पनि विचार गर्नुहोस्, पापको कारण खेर गएका ती समयहरू पनि ख्रिस्टमा नयाँ भएर जीवन बिताउनुहुन्छ भने तपाईँले नयाँ स्मारक खडा गर्नुहुन्छ, र विगतमा नोक्सान भएको समय त्यतिकै पनि भरपाई हुनेछ। आमेन। दोस्रो कुरा हामी हेर्दछौँ, लडाइँको लागि तयारी। 10-13 पद हामी पढौँ। मोसाले यहोशूलाई अराए अनुसार मानिसहरूलाई सुनाउनलाई परमप्रभुले यहोशूलाई दिनुभएको आज्ञाका सबै काम पुरा नहुन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बिचैमा उभिरहे र मानिसहरू चाँडो चाँडो गरेर पार तरे। अनि जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूका सामुन्ने पार तरे। मोसाले तिनीहरूलाई भने, बमोजिम रुबेनका सन्तान, गादका सन्तान र मनस्यको आधा कुल पनि इसरायलका सामुन्ने हात हतियार भिरेर तयार तरे। करिब 40,000 जति लडाइँको लागि हात हतियार भिरेका पुरुषहरू लडाइँ गर्नलाई परमप्रभुको सामु पार तरेर यरिहोको मैदानतिर लागे। सन्दुक बोक्ने पुजारीहरूको पाइला अझै पनि पानीमा छ, जहाँ नदी पनि थामिएको छ। लाखौँको सङ्ख्यामा रहेका तर्न बाँकी इसरायलीहरू तर्दैछन् भने तरिसकेकाहरू चाहिँ म तरेँ भनेर ढुक्क भएर बसेनन्। तरिसकेकाहरूले चाहिँ ढुङ्गा खोजेर स्मारक बनाउन एउटा समूह चाहिँ व्यस्त भएका छन् भने अर्को तरिसकेको समूहको कुरा गरौँ, ती चाहिँ यहाँ लेखेअनुसारका कुलहरू, यी चाहिँ लडाइँको लागि हात हतियार भिरेर तयार भए। किन चाहिँ लडाइँ लड्नुपर्ने? लगभग 500 वर्ष अघि कनानको त्यो क्षेत्रमा चाहिँ अब्राहम, इसहाक र याकुबले समय बिताइसकेका थिए।
उनैका सन्तानहरू 500 वर्षपछि त्यस ठाउँमा फर्कदै छन्। यतिका लामो समय त्यो अवधिमा लगभग 7 वटा जातिहरूले त्यो ठाउँलाई ओगटेको थियो। ती मध्ये त यति दुष्ट थिए जसले परमेश्वरलाई अति नै क्रोधित बनाएका थिए। त्यहाँ भएका त्यहाँ ओगटेर बसेका जातिहरूको प्रथा सुन्नुपर्ने हुन्छ। त्यो यस्तो खालको चाहिँ प्रथा हामी पढ्न पाउँछौँ बाइबलमा। त्यहाँका मानिसहरूले मानिसलाई बलि चढाउँदथे, परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको मानिसलाई मानिसले बलि चढाउनु कति घिनलाग्दो कुरा हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तिनीहरूलाई खतम पार्न चाहनुहुन्थ्यो। त्यसो त पश्चाताप गरेको भए बाँच्ने पनि रहेछन् भन्ने कुरा हामी यता रुथ र राहाबबाट बुझ्छौँ। तिनीहरूले पश्चाताप गरेनन्, त्यसै कारणले गर्दाखेरि परमेश्वरले तिनीहरूलाई नाश पार्न चाहनुहुन्थ्यो। त्यसैको लागि नै इसरायलहरूलाई उहाँले तयार पार्नुभएको थियो। अब त्यहाँ गएर युद्ध लड्नु पर्थ्यो। खतरनाक जातिहरू थिए, तिनीहरूसँग सैनिक शक्ति थियो, तिनीहरूले बनाएको ठाउँहरूमा शैलीसँग जान सक्दैन थिए। जस्तै यरिहोको पर्खालको विषयमा सुन्दछौँ, विशाल पर्खालले घेरिएको थियो। अचम्मको कुरो, परमेश्वरले त्यस्तो ठाउँ म दिन्छु भन्नुभएको छ। त्यो पनि यो घटना पढ्दाखेरिको यो अवस्थामा होइन, अब्राहमलाई लगभग 500 वर्ष अगाडि भन्नुभएको थियो। अहिले तिनै अब्राहम, इसहाक र याकुबको सन्तान यहाँ प्रवेश गर्दछन्। त्यहाँ जाँदाखेरि युद्ध गर्नुपर्ने रहेछ। तर हामी तिन अध्यायमा पढेको थियौँ, त्यहाँ भएका जातिहरू जतिसुकै शक्तिशाली भए पनि परमेश्वर आफैले नै धपाउनु हुने खबर दिइएको थियो। र पनि इसरायलहरूका केही समूह चाहिँ युद्धको मैदानमा पुगे। युद्धको मैदानमा परमेश्वर आफैले युद्ध लड्नुहुन्थ्यो, तर युद्ध लड्नेहरू चाहिँ निमित्त युद्ध भएर लड्नु पर्थ्यो। बुझ्नुहुन्छ, निमित्त युद्धको अर्थ युद्ध लड्ने अरू कोही हुन्छ, तर युद्ध लडिदिनको लागि कोही प्रतिनिधि हुनु, अर्थात् परमेश्वर नै योद्धा हुनुहुन्छ। तर ती इसरायलका छानिएका ती योद्धाहरू चाहिँ परमेश्वरको तर्फबाट लडिदिने व्यक्तिको रूपमा उपस्थित भएका थिए। परमेश्वरले इसरायलहरूलाई तयार पार्दै हुनुहुन्थ्यो युद्ध गर्नको लागि। यहोशुको यो प्रशासनिक क्षमता दिनदिनै वृद्धि हुँदै थियो। अगुवा मित्रहरू, तपाईँले ख्याल गर्नुहोस्, जब परमेश्वरको आवाज सुनेर उहाँकै जनहरूलाई डोराउनको लागि आफ्नो हृदय दिनुहुन्छ, तब परमेश्वरले कसरी डोराउनुहुँदो रहेछ देख्नुहुन्छ। सैनिक शक्तिको विकास गरिएको रहेछ, युद्ध लड्न तिनीहरू तयार थिए। यी सबै कामहरू हुँदै गर्दा यहोशुको नेतृत्व गर्ने खुबीको विकास भएको थियो। त्यस कारणले गर्दाखेरि 14 पदमा पढ्दछौँ, त्यस दिन सबै इसरायलहरूका नजरमा परमप्रभुले यहोशुलाई उचाल्नुभयो। यो परमेश्वरले तपाईँलाई पनि उचाल्नुहुन्छ। अहिले यहोशुलाई उचाल्नुहुने परमेश्वर तपाईँसँग पनि हुनुहुन्छ। अझै पढ्छौँ, तिनीहरूले तिनको जीवनभरि मोसालाई झैँ यहोशुलाई आदर गरे। परमेश्वरले यहोशुलाई उचाल्नु भएको कारण गर्दाखेरि मानिसहरूले पनि उनलाई उचाले। नेपालीमा एउटा भनाइ छ, तैँले आँट ईश्वरले पुर्याउँछ। ठेट यस्तै वाक्य तपाईँले बाइबलमा पाउनुहुन्न, तर पनि यो भनाइ विश्वास नगर्नेहरूले भन्छन्, तर पनि कता कता बाइबलीय जस्तो नै लाग्छ। परमेश्वरलाई नचिन्नेहरूले पनि यो कुरो बुझ्दो रहेछन्, यहोशुले आँटे, परमेश्वरले उचाल्नुभयो। परमेश्वरले उचाल्नुभएको कारणले गर्दाखेरि मानिसहरूले पनि उनलाई उचाले। प्रिय मित्रहरू, यहाँ तपाईँले एउटा रीत वा एउटा नमुना देख्नुहुन्छ, क्रिस्चियन जीवनको नमुना। जसरी यहोशुले यर्दन तरेपछि युद्ध सुरुवात गरे, त्यसरी नै तपाईँको जीवनमा पनि जुन दिन
यीशुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार्नुहुन्छ र बप्तिस्माको माध्यमबाट तपाईँले विश्वासको यात्रालाई सुरुवात गर्नुहुन्छ, सम्झनुहोस् त्यहाँबाट तपाईँको जीवनको युद्धको सुरुवात हुन्छ। त्यो युद्धमा जिताउने चाहिँ प्रभु नै हुनुहुन्छ, तपाईँ केवल निमित्त युद्ध बन्नुहुन्छ। अहिले तपाईँ युद्धको भूमिमा हुनुहुन्छ, यो आत्मिक युद्ध हो। हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन, बरु शरीर र रगतलाई चलाउनेको विरुद्ध हो, अर्थात् मानिसलाई चलाउनेको विरुद्ध हो। एफिसी छ अध्यायमा त्यसका नामहरू विभिन्न प्रकारले व्याख्या गरिएका छन्। हाम्रो शत्रु शैतान हो भनेर पत्रुसले पहिला नै परिभाषा दिइसकेका छन्। त प्रिय मित्रहरू, हामी स्मारक खडा गर्ने मात्र नभएर युद्ध लडेर जित्ने मानिस पनि हौँ। यो राजनीतिक कुनै शत्रुसँग होइन, यो त आत्मिक युद्धसँग, आत्मिक शत्रुसँग। त्यसै गरी कतिपल्ट त तपाईँले आफैसँग पनि लड्नुपर्ने हुनसक्छ, पापसँग लड्नुपर्ने हुन्छ। बाइबलमा स्पष्टै भनेको छ, त्यस्ता पाप कर्महरूलाई मार, सिधाइदेऊ, अनि मात्र हामी स्मारक बनाउन सक्षम हुन्छौँ, अनि मात्र हामी विजय भएर, विजेता भएर जीवन बिताउन सक्दछौँ। विचार गर्नुहोस्, तपाईँ योद्धा हुनुहुन्छ, त्यो विजय युद्धमा चाहिँ विजय हुनको लागि तपाईँलाई परमेश्वरले अगाडि मोर्चामा पठाउनुहुन्छ, मोर्चा सम्हाल्नको लागि। नहटबडिनुहोस्, युद्ध परम प्रभुको हो। हामी तेस्रो र अन्तिम कुरा हेर्दछौँ। तपाईँ सबैजना मसँगै हुनुहुन्छ, झोक्रेर त बस्नु भएको छैन कोही। अन्तिम कुरा हामी हेर्दछौँ, 15-18 पद। परमेश्वर उद्धारकर्ता हुनुहुन्छ, पुजारीको काँधमा करारको सन्दुक थियो, तिनीहरूको पाइला यर्दन नदीमा अझै टेकेको देख्न पाइन्छ। 15-18 पदमा हेर्नुहोस् तपाईँले, पुजारीको पाइला यर्दन नदीमा रहँदासम्म यो नदी चाहिँ बग्न छोडेको छ, र त्यही बेलामा सुक्खा भएको कारणले गर्दाखेरि त्यही ठाउँबाट इसरायलहरू आरामसँग तरे। अब हामी यसलाई यसरी एउटै वाक्यमा व्याख्या गर्न सक्छौँ कि इसरायलहरूले परमेश्वरको उपस्थितिमा यर्दन नदी तरे। अझै भन्नुपर्ने हुन्छ, परमेश्वरले नै तिनीहरूलाई डोर्याउनु भएको थियो। जब सबैजना तरिसके तब पुजारीहरूलाई यर्दन छोड्नको लागि यहोशूले आज्ञा दिएपछि नदी फेरि पहिले झैँ बग्न लाग्यो। बडो अचम्मको कुरो, जब तपाईँको काँधमा परमेश्वरको करारको सन्दुक हुन्छ तब तपाईँका अङ्ग प्रत्यङ्गले अचम्मको काम गर्न सक्छ, तपाईँलाई प्रभुले चलाउनुहुन्छ। यति हो, तपाईँको काँधमा परमेश्वरको करारको सन्दुकको त्यो नोल चाहिँ हुनुपर्छ। अब हामीले परमेश्वरको उद्धारको कुरा गर्दै गर्दाखेरि यो भन्नुपर्ने हुन्छ कि अहिले पनि हामीलाई डुबाउने र बगाउने जीवनका नदीहरू परमेश्वरको उपस्थितिमा मात्र तर्न सकिन्छ, अर्थात् मुक्ति हाम्रो बलमा सम्भव छैन, हाम्रा प्रयासहरूमा सम्भव छैन, परमेश्वरको सहायतामा मात्रै सम्भव छ। प्रेमित्रहरू, तपाईँले पनि आफ्नो जीवनको त्यस्तो नदीलाई तरिसक्नु भएको छ परमेश्वरको शक्तिमा। जीवनको यर्दन तरिसकेको यो घटनालाई तपाईँले अरूसँग बाँड्नुहोस्। यो अनुभव सानो अनुभव होइन, त्यस कारण गर्दाखेरि तपाईँले नभन्नुहोस् मसँग भएको मुक्तिको कथा खासै कसैसँग बाँड्न लागेको छैन, त्यसो होइन। तपाईँले प्रभुलाई विश्वास गर्नुभएको हो भने तपाईँको जीवनमा परमेश्वर स्वयंले इतिहासको सुरुवात गरिसक्नु भएको छ। इसरायलहरूले यर्दन तरेको दिन चाहिँ यही अध्यायमा उल्लेख गरेको छ, पहिलो महिनाको 10 दिन। तपाईँले पनि विश्वासद्वारा त्यो
पापलाई संकेत गर्ने यर्दन नदी तरिसक्नु भएको छ, विश्वासद्वारा तरिसक्नु भएको छ। अब विगतमा म यस्तो थिएँ उस्तो थिएँ भनेर अल्झी राख्नुपर्ने कुनै बहाना छैन, बरु तपाईँलाई परमेश्वरले स्मारक, विश्वासको स्मारक खडा गर्नको लागि बोलाउनु भएको हो। यस कार्यको लागि तपाईँ तयार हुनुपर्छ। तपाईँ जसुकै अवस्थामा भए पनि, जहाँसुकै हुनुभए पनि, जोसुकै हुनुभए पनि उहाँले तपाईँलाई चलाउन चाहनुहुन्छ। यति हो कि तपाईँ उहाँले चलाउनुहुँदाखेरि चलाइनको लागि तयार हुनुपर्छ। प्रभुले हामी सबैलाई वचनबाट धेरै आशिष दिउन्। धन्यवाद। भेटी सङ्कलन गर्नेछौँ अहिले। आउनुहोस्, यो समय हामी हाम्रो परमेश्वरलाई आर्थिक र भौतिक थोकबाट धन्यवाद दिनेछौँ। हामी भन्नेछौँ, प्रभुजी तिमीलाई के चढाऊ, यो मेरो सब जीवन तिम्रै हो। Stutile uma batosa